नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। मौसम चिसिँदै गर्दा नेपालको राजनीति भने तातिँदो छ। सत्तारूढ नेकपा सकसमा पर्दा प्रधानमन्त्री केपी शर्मा ओली नेपाली कांग्रेसको सहारा खोज्ने अवस्थामा पुग्नु भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवासँग शनिबार निकै लामो छलफल गरेर ओलीले सरकारमा नै आउन आग्रह गर्नु भएपछि नेकपा भित्रको विग्रह कुन अवस्थामा पुगेको रहेछ भन्ने निर्क्युल गर्न गाह्रो परेन। अब ओलीले पार्टी भित्रबाट भोग्दै आएको पेलानको कारण नै हो देउवाको ढोका ढकढक्याउनु। तर देउवाले निर्णय लिन पक्कै पनि गाह्रो पर्नेछ नै, किनभने जनताले कांग्रेसलाई सत्ता होइन बेपक्षीमा पुर्याएको छ र यो मत पार्टीभित्र नै हुर्कँदै जान थालेको छ। प्रष्ट बहुमतका साथ सरकार सम्हालिरहेका नेकपामा यदि कुनै दुर्घटना भए त्यसको असर समग्र मुलुक र जनताले भोग्नुपर्ने निश्चित छ, किनभने जनताले दिएको विश्वासमाथि नराम्ररी तुषारपात हुनेछ नै। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सत्तारूढ नेकपा विवादमा तानियो प्रमुख प्रतिपक्ष कांग्रेस। ओली समूह र प्रचण्ड समूहले खोजे छुट्टा छुट्टै साथ। प्रमुख राजनीतिक दलका शीर्ष नेताको उमेर 65 वर्ष माथि, अझै नेतृत्वका लागि हाना थाप। युवा नेताहरू भने लाचार। नेपालमा कोरोना भाइरसबाट निको हुने संक्रमितको संख्या झण्डै 2 लाख। स्वास्थ्य मन्त्रालयले सोध्यो 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण। हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बलात्कार गर्नेलाई सजाय बढाउँदै अध्यादेश जारी गर्न सरकारको राष्ट्रपतिलाई सिफारिस। मिलापत्र गराउनेलाई पनि 3 वर्ष जेल सजाय हुने प्रावधान थप। र अमेरिका कोरोनाबाट सबैभन्दा बढी प्रभावित, थप 1 लाख संक्रमित थपिए। क्यालिफोर्नियामा निषेधाज्ञा जारी। मास्क लगाउन बाइडेनको आग्रह। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद अब पार्टीभित्र मात्र सीमित बनेन। नेकपाका दुईवटै गुट यति बेला प्रमुख प्रतिपक्षी दल कांग्रेसको साथ खोज्न तल्लीन छ। अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड पक्षले कांग्रेससँगको छलफललाई सघन बनाएका छन्। यसले के अब नेकपा फुटको अवस्थामै रहेको हो भन्ने प्रश्न स्थापित गरेको छ। एक रिपोर्ट। नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्ड पार्टी फुटाउने अन्तिम कसरतमा जुटेकै हुन् त चर्चा सुरु भएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली आफ्नो सरकार टिकाउन प्रमुख प्रतिपक्ष कांग्रेससँगको छलफलमा जुटेका छन्। उनी मात्र होइन, भोलि पार्टी फुटेको अवस्थामा आफूलाई साथ दिन विभिन्न नेताहरू मार्फत अध्यक्ष प्रचण्डले पनि छलफल थालेको बुझिएको छ। 1 वर्षदेखि चलिरहेको नेकपा विवादको पछिल्लो सिनारियोले अब जुटको प्रयास भन्दा फुटको अभ्यासमा केन्द्रित रहेको बुझ्न कठिनाई नहुने राजनीतिक विश्लेषकहरू बताउँछन्। पछिल्लो विवाद एकअर्काको आरोप पत्रबाट भएको हो। अब एकै ठाउँ बस्न नसकिने दुवै गुटका नेताहरूले सार्वजनिक भनाइहरू राख्न थालेका छन्। उनीहरूले आफ्नो पल्ला भारी पार्नका लागि विपक्षी दलहरूसँगको छलफललाई सघन बनाएका छन्। केपी शर्मा ओली र शेरबहादुर देउवा भेटवार्ता। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले शनिबार 3 घण्टा बढी समय प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरे। यो भेटलाई सार्वजनिक नगरिने तयारी रहे पनि आइतबार बाहिर आयो। भेटमा सहभागी एक नेताका अनुसार प्रधानमन्त्री ओलीले आफ्नो पार्टीको किचलोबारे सभापति देउवालाई जानकारी गराएका थिए र भनेका थिए अब परिस्थिति जटिल छ, वर्तमान सरकारलाई सहयोग गर्नुहोस्, मन्त्रालय बाँडफाँडबारे पनि कुरा गर्न सकिन्छ। जवाफमा देउवाले भने म साथीहरूसँग सल्लाह गर्छु अनि मात्र केही भन्न सक्छु। यो भेट त्यति बेला भयो जति बेला नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले कांग्रेस सभापति देउवालाई अघिल्लो दिन उनकै निवास बुढालिन कण्ठमा भेटेका थिए। त्यसैले पनि प्रधानमन्त्री ओली र देउवाको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रचण्ड समूहको विपक्षीसँग छलफल।
प्रधानमन्त्री ओलीले मात्र होइन, प्रचण्ड समूहले पनि कङ्ग्रेसका विभिन्न तहका नेताहरूसँग भेटवार्ता गरेका छन्। पार्टीभित्र देखिएको चर्को विवाद फुट नजिक रहेकोले परिस्थिति बिग्रिए आफूहरूलाई साथ दिन प्रचण्ड समूहले कङ्ग्रेससँग प्रस्ताव गरेको नेताहरूले बताएका छन्। भेटघाट तीव्र बनेकाले सत्तारूढ नेकपा अब सग्लो बन्ने आधारहरू कमजोर बनेको निष्कर्ष निकाल्न थालिएको छ। मङ्सिर 13 गते बोलाएको नेकपा सचिवालय बैठकसम्म पुग्दा पार्टीभित्रको समस्या गम्भीर अवस्थामा पुग्ने विश्लेषण गर्न थालिएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री सुरेन्द्र पाण्डेमाथि भएको नाराबाजीको घटनाप्रति नेताहरूबीच जुहारी चलेको छ। नेकपाका शीर्ष नेताहरूबीच विवाद चरम उत्कर्षमा पुगेका बेला शनिबार चितवनमा भएको घटनाले दुई गुटको विवादलाई थप मलजल गरेको छ। शनिबार चितवनको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली निकट कार्यकर्ताले पार्टीका वरिष्ठ नेता माधव नेपाल पक्षका नेता सुरेन्द्र पाण्डे विरुद्ध नाराबाजी गरेका थिए। यही घटनालाई लक्षित गर्दै नेकपा प्रचार विभाग प्रमुख तथा प्रवक्ता नारायण काजी श्रेष्ठले विज्ञप्ति निकाल्नु भएको थियो। श्रेष्ठले घटनाको निन्दा गर्दै यस्तो व्यवहारले कम्युनिस्ट आन्दोलनलाई मात्र नभएर कसैको हित नगर्ने बताउनु भएको थियो। उक्त वक्तव्यप्रति नेकपा प्रचार विभाग उपप्रमुख तथा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आपत्ति जनाउनु भएको छ। सोही वक्तव्यको स्क्रिनशट गर्दै प्रचार विभाग थापाले गुटगत वक्तव्यबाजी गरेको भन्दै श्रेष्ठको भनाइप्रति आइतबार बिहान आपत्ति जनाउनु भएको हो। थापाले बुटवलमा मुख्यमन्त्री शंकर पोखरेल चढेको गाडीमाथि ढुङ्गा प्रहार गरिँदा निदाउनु भएको थियो क्यारे भन्दै कटाक्ष गर्नु भएको छ। उहाँले ट्विट गर्दै चितवनमा पार्टी एकता जिन्दाबाद भन्दै नारा लगाउँदा सुनियोजित दुर्व्यवहार देखेको भन्दै टिप्पणी समेत गर्नु भएको छ। एउटा निजामती कर्मचारीले 58 वर्ष पूरा गरेपछि अवकाश पाउँछ, तर राज्यको नीति नियम बनाउने नेताहरूको उमेर हदबन्दी हुनुपर्छ कि पर्दैन? यति बेला अहम प्रश्न बनेको छ। बेला बखत नेतृत्व युवा पुस्तामा हस्तान्तरण गर्नुपर्ने बहस पनि हुने गरेको छ, तर ती बहसहरू निरर्थक छन् किनभने नेपाली राजनीतिमा जरा गाडेर बसेका वृद्ध नेताहरूले सुन्नै चाहँदैनन्, न त कुनै पनि राजनीतिक दलभित्रका युवा नेताहरूले पुस्तान्तरणको क्रान्ति गर्नै सक्छन्। विडम्बना, ती सबै युवा एउटा न एउटा वृद्ध नेताको फेरो समाएर आफ्नो राजनीतिक भविष्य उज्जवल पार्न चाहन्छन्। त्यसैले पनि नेपालको भविष्य वृद्धकै हातमा झुन्डिएको छ। एक रिपोर्ट। नेकपा विवाद चुलिएको बेला प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले कार्तिक 22 गते एउटा अभिव्यक्ति दिए। उनले भनेका थिए, हामीले नेतृत्व छाडौं र युवा पुस्तालाई सत्ता हस्तान्तरण गरौं। उनको यो अभिव्यक्ति युवालाई दिने गरी भने आएको होइन, यो त पार्टीभित्र आफ्ना विरुद्ध उत्रिएका अरू नेताहरूलाई उनले गरेको प्रहार हो। मनसाय जे होस्, अब राजनीतिक नेतृत्व वृद्धबाटै चल्दैन। यही मुद्दा अब सत्तारूढ नेकपाका युवा नेताहरूले उठाए पार्टी फुटबाट पनि बच्न सक्थ्यो, मुलुकको भविष्य पनि बन्ने आशा गर्न सकिन्थ्यो। युवामा सत्ता हस्तान्तरणको काम प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसमा पनि उत्तिकै आवश्यकता छ। केही प्रयास कङ्ग्रेसका युवा नेताहरूले गरे पनि ती सबै निरर्थक बन्यो, कारण एक न एक वृद्ध नेताको फेरो समाएर आफ्नो राजनीतिक भविष्य उज्जवल देख्ने युवा नेताहरू आफ्ना वृद्ध नेतासँग नेतृत्व देऊ भन्ने सामर्थ्य राख्दैनन्। नेताको उमेर र नेतृत्व अवधि। नेता केपी शर्मा ओली उमेर 69 वर्ष, नेतृत्व 2071बाट तत्कालीन एमालेका अध्यक्ष, हाल नेकपाका अध्यक्ष, राजनीतिक दल नेकपा। पुष्पकमल दाहाल 66 वर्ष, 2046 देखि तत्कालीन एकता केन्द्रको महामन्त्री, 2059बाट तत्कालीन माओवादीको अध्यक्ष, हाल नेकपाका अध्यक्ष नेकपा। माधव कुमार नेपाल 68 वर्ष, 2050 देखि 2065 सम्म तत्कालीन एमालेको महासचिव, हाल नेकपाको वरिष्ठ नेता नेकपा। झलना खनाल 71 वर्ष, 2047 सम्म तत्कालीन नेकपा मालेको महासचिव, 2064बाट तत्कालीन एमालेको महासचिव, 2065 मा तत्कालीन एमालेको अध्यक्ष, हाल नेकपाका वरिष्ठ नेता नेकपा। वामदेव गौतम 72 वर्ष, विभिन्न चरणमा पार्टीका स्थायी कमिटी सदस्यदेखि उपाध्यक्षसम्म नेकपा। शेरबहादुर देउवा 74 वर्ष, 2059 देखि 2064 सम्म तत्कालीन नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको सभापति, 2072 सालदेखि लगातार कङ्ग्रेस सभापति नेपाली कङ्ग्रेस। रामचन्द्र पौडेल 76 वर्ष, 2040 सालदेखि कङ्ग्रेसको केन्द्रीय राजनीतिमा सक्रिय नेपाली कङ्ग्रेस। यिनै नेताहरूको चङ्गुलमा नेपाली राजनीति घुमेको छ। यी बाहेक धेरै नेताहरू 60 कटेका छन्। उनीहरू नै नेपालको भविष्य कोर्न तम तयार छन्। के यी वृद्धहरूबाट भोलिको नेपाल निर्धारण हुन्छ? किन युवाहरू नेतृत्वसम्म पुग्न सक्दैनन्? यस्ता प्रश्नहरूको उत्तर अब युवा नेताहरूले दिनुपर्छ, होइन भने सबै दलका युवा नेताहरूले वृद्धलाई सम्मानपूर्वक विदा गर्न सक्नुपर्छ। उनीहरूको अनुभव र युवाको क्षमताले मात्र मुलुक बन्न सक्छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,20,308 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 8,032 जनाको PCR परीक्षणमा 1,674 जना संक्रमित थपिएसँगै संख्या 2,20,308 पुगेको हो। यस्तै देशभर सक्रिय संक्रमित हुनेको संख्या 19,963 पुगेको छ। पछिल्लो 24 घण्टामा 5,679 जना निको भएसँगै देशभर 1,79,024 जना निको भएर घर फर्किएका छन्। यता काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा थप 957 संक्रमित फेला परेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,04,409 पुगेको छ। हालसम्म काठमाडौँमा 83,046 जना, ललितपुरमा 12,244 जना र भक्तपुरमा 9,119 जना संक्रमित पुगेका छन्। यीमध्ये 90,971 संक्रमित निको भइसकेका छन् भने 11,262 सक्रिय संक्रमित छन्। उता प्रदेश अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 1,028 र सबैभन्दा कम प्रदेश 2 मा 61 जना छन्। त्यसबाहेक 24 घण्टामा प्रदेश 1 मा 242 जना, गण्डकी प्रदेशमा 102 जना, लुम्बिनी प्रदेशमा 171 जना र सुदूरपश्चिम प्रदेशमा 65 जना संक्रमित थपिएका छन्। यस्तै स्वास्थ्य मन्त्रालयको विवरण अनुसार पछिल्लो 24 घण्टामा 16 संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै मृतकको संख्या 1,321 पुगेको छ। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै 651 जनाको मृत्यु बागमती प्रदेशमा भएको छ भने सबैभन्दा कम कर्णाली प्रदेशमा 15 जनाको मृत्यु भएको छ। यी बाहेक प्रदेश 1 मा 171 जना, प्रदेश 2 मा 174 जना, गण्डकी प्रदेशमा 88 जना, लुम्बिनी प्रदेशमा 185 जना र सुदूरपश्चिम प्रदेशमा 37 जनाले ज्यान गुमाएका छन्। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 686 छ। यस्तै संस्थागततर्फ 6,351 र होम आइसोलेसनमा 13,612 संक्रमित छन्। हालसम्म देशभर कुल 16,60,075 जनाको PCR परीक्षण भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण सोधेको छ। आइतबार मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले नेगेटिभ रिपोर्ट आएको नमुना 1 महिनासम्म र पोजिटिभ आएको नमुना 3 महिनासम्म भण्डारण गरेर राख्नुपर्ने निर्णय पालना नभएको भन्दै 4 ल्याबलाई स्पष्टीकरण सोधेको हो। प्रवक्ता गौतमका अनुसार स्टार अस्पताल, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी, सिरिया हेल्थ केयर र हेम्स अस्पताललाई स्पष्टीकरण सोधिएको छ। यी अस्पतालमा PCR जाँच गरी नेगेटिभ रिपोर्ट आएपछि हङकङ, दुबई र जापान गएका व्यक्ति सम्बन्धित देशमा जाँच गर्दा PCR जाँच पोजिटिभ आएको भन्दै पर्यटन मन्त्रालयले स्वास्थ्य मन्त्रालयलाई पत्राचार गरेको थियो। सबै नमुनाहरू नेगेटिभको हकमा 1 महिना र पोजिटिभको हकमा 3 महिना स्टोर गरी राख्नुपर्ने, सो अनुसार नगरेको पाइएका स्टार अस्पताल, सेन्ट्रल डायग्नोस्टिक ल्याबोरेटरी, सूर्या हेल्थ केयर र हाम्स हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। कोभिड-19 को परीक्षणका क्रममा पोजिटिभ वा नेगेटिभ रिपोर्ट मात्र दिने गरिएको पाइएकोमा अब आइन्दा इनकन्क्लुसिभ रिपोर्ट आयो भने पनि उक्त रिपोर्टलाई पोजिटिभ नै मान्ने भन्ने प्रयोगशालालाई निर्देशन गर्ने निर्णय भएको छ। कोभिड-19 परीक्षण गर्ने सबै प्रयोगशालाहरूले इन्टर्नल क्वालिटी कन्ट्रोलको प्रोटोकल बनाई कडाइका साथ अनिवार्य लागू गर्ने र परीक्षण नतिजा लोअर डिटेक्सन लिमिट उल्लेख गर्ने व्यवस्था कार्यान्वयन गर्ने गराउने। मन्त्रालयको पत्र आएपछि स्वास्थ्य मन्त्रालयले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशकको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले दिएको प्रतिवेदनको आधारमा ती अस्पताललाई स्पष्टीकरण सोधिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसबाट संक्रमित भएका नेपाली मध्ये 91% कोरोना मुक्त भएका छन्। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको स्वास्थ्य समितिका अनुसार 45 मुलुकमा 46,578 जना गैर आवासीय संक्रमित भएकोमा हालसम्म 42,803 जना कोरोना संक्रमणबाट मुक्त भएका हुन्। यस्तै संक्रमणबाट 19 देशमा रहेका 293 जना नेपालीको कोरोना संक्रमणका कारण निधन भएको छ। सबैभन्दा बढी साउदी अरबमा 84 जना र बेलायतमा 69 जना र भारतमा 40 जना नेपालीको निधन भएको छ।
भारतमा निधन भएका 40 जना मध्ये 10 जना महिला छन्। यस्तै स्वास्थ्य समितिका अनुसार यो साता स्पेन, बेलायत, युएई, कतार, साउदी अरब र जापानमा थप संक्रमण देखिएको छ। यसका साथै नेपाली समुदायमा संक्रमण देखिएको देशको सूचीमा नर्वे पनि थपिएको छ। बलात्कारका घटनामा मिलापत्र गराउनेहरूलाई पनि फौजदारी अपराधमा कारबाही गर्ने प्रावधान सहितको अध्यादेश जारी गर्न सरकारले राष्ट्रपतिलाई सिफारिस गरेको छ। सरकारले बलात्कार विरुद्धको कानुनलाई थप कडा बनाउने गरी अध्यादेश मन्त्री परिषद बैठकबाट पारित गर्दै जारी गर्न राष्ट्रपतिलाई सिफारिस गरेको हो। कानुन मन्त्रालयले अध्यादेश तयार पारेर मन्त्री परिषदमा पेश गरेको थियो। बलात्कारको परिभाषालाई संशोधन गर्दै अध्यादेशले जोसुकैलाई बलात्कार गर्न सक्छ भन्ने प्रश्न पारेको छ। यसअघि मुलुकी अपराध संहितामा महिला मात्र बलात्कृत हुन सक्ने गरी बलात्कारको परिभाषा गरिएको थियो। त्यस्तै बलात्कार तथा बलात्कार प्रयासका घटनामा हुने सजायलाई समेत बढाइएको छ। न्यूनतम सजाय घटाइएको छैन भने अधिकतम सजाय बढाइएको छ। साथै कुनै नाबालिग 18 वर्षभन्दा कम उमेरमाथि बलात्कार वा बलात्कार प्रयास भएको थियो तर उजुरी परेको थिएन भने साबालिग भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था समेत अध्यादेशमा गरिएको छ। काठमाडौँको मोर्गन कलेजले कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका विद्यार्थीबाट कलेजले चर्को शुल्क असुल्ने गरेको छ। हामी निरन्तर खबरदारी गर्दै आएका छौं। सरकारको नियमभन्दा विपरीत मोर्गन कलेजले रकम लिन थालेपछि विरोधमा उत्रिएका विद्यार्थीलाई धम्क्याउने मात्र होइन प्रहरी हिरासतसम्म पुर्याएको छ। एक रिपोर्ट। विद्यार्थीको भविष्य उज्यालो बनाउने जिम्मा लिएका निजी विद्यालयको नियत ठीक नभएपछि विद्यार्थीहरूको भविष्य कसरी अन्योलमा पर्छ त्यसैको एक उदाहरण बनेको छ काठमाडौँको मोर्गन कलेज, जसले कक्षा 12 को परीक्षा दिने तयारीमा रहेका विद्यार्थीहरूबाट अवैध शुल्क असुल्दै शिक्षाको नाममा व्यापार चलाइरहेको छ। अवैध शुल्क असुलीको विरोधमा रहेका विद्यार्थीहरूले कार्यक्रम कल 24 मा गुनासो गरेका थिए। समस्या के हो भने अब यहाँ सब स्टुडेन्टहरूलाई अब ठगी गरेको, अब पैसा बढी मागेको, एक्जाम दिनलाई अब तिरिसकेको पैसा नि फेरि अब ओभर एक्स्ट्रा पैसा मागेको। मैले सबै पहिलाको ड्यू अनि सबै तिरिसकेको थिएँ हैन। अनि अहिले अस्ति फर्म भर्दाखेरि चाहिँ कुनै पनि इन्फर्मेसन दिएन। अनि अहिले चाहिँ 81 अनि 27,000 चाहिँ तिर भन्छ क्या अझ फेरि। अनि त्यो चाहिँ कलेजको इन्टरनल भन्छ तर इन्टरनलमा के हो त्यो चाहिँ देखाउँदैन क्या फेरि। 27,000 बढी पैसा निकाल्नु भयो। 27,000 दियो भने त्यो कलेजले दिने 60 नम्बर पाउँछौ, न त हामी दिन सक्दैनौँ भन्ने कुरा गर्नुभयो। विद्यार्थीहरूले कलेजको करतुतबारे जानकारी गराएपछि हामीले सरकारवाला निकायहरूको ध्यानाकर्षण पनि गरायौँ, तर यो समस्या समाधान हुनुको साटो झन बल्झिएको छ। अहिले त प्रहरीकै आडमा विद्यार्थीहरूबाट शुल्क उठाइएको तथ्यहरू फेला परेका छन्। आइतबार अभिभावक संघका प्रतिनिधि सहित हाम्रो टिम कलेज पुग्दा त्यहाँ प्रहरीको आडमा विद्यार्थीबाट कलेजले शुल्क उठाइरहेको भेटियो। यसबारे थप बुझ्न खोज्दा कलेजले हाम्रो टिमलाई प्रवेशमा समेत रोक लगायो। तर त्यहाँ त्यही विद्यार्थीहरूका अभिभावकले आफ्ना बालबच्चाको भविष्यको चिन्ता गर्दै भए पनि तोकिए बमोजिमकै शुल्क बुझाउन बाध्य बनेको गुनासो गरेका छन्। कतिपयले भने तोकिएको भन्दा चर्को शुल्क बुझाउन नसकिने पीडा पोखेका छन्। प्यारेन्ट्स बोलाएर प्यारेन्ट्ससँग सल्लाह गर्ने हो नि त। स्टुडेन्टलाई भाटा हान्ने, पुलिस लिएर आउने, भाटा हान्ने, यहाँ गर्ने त्यहाँ गर्ने त्यो होइन नि त। त्यो त भोलि पर्सि यिनीहरूले एक्जाम कसरी दिन्छ? यिनीहरूको भविष्य कसले लिन्छ जिम्मा? यिनीहरूलाई भोलि भाटा खाएर चौकीसम्म पुग्दाखेरि राति पुलिस स्टेसनबाट जब 12 पनि स्टुडेन्टलाई फोन आउँछ भनेदेखि के इज कलेज हो यो? यसलाई कलेज भनिन्छ? 5 लाख 6 लाख वर्षको तिरेर त हामी पढाउनलाई तयारी छौँ भने अब हामीले हाम्रो मायाले त स्कलर दिएको होइन हेर्नु। अनि त्यस पछाडि फेरि अब यो 1 वर्ष भइसक्यो। अस्ति अब वैशाख 8 गते एक्जाम तोक्दाखेरि पनि त त्यो बेला यति पैसा लाग्छ भने त हामी एकदम क्लियर हुन्थ्यौँ नि त। अब अहिले आएर चाहिँ तपाईँको 1 वर्षपछि यति लाग्छ भन्दाखेरि कसरी दिने भन्नु त? के हिसाबले दिने? त्यो त सिधै पैसा कमाउने नियत भयो भएन भन्नु न। यो त एकदम दलाली पेसा भयो नि त। कलेजले विद्यार्थीबाट 11,000 देखि 70,000 सम्म असुलिरहेको छ, जुन शुल्क सहित अगावै दिएको विद्यार्थीहरूले बताएका छन्, जसको विरोध विद्यार्थीहरूले निरन्तर गर्दै समेत आएका छन्। तर तिनैमध्ये 3 जना विद्यार्थीहरू बिहिबारदेखि प्रहरीको नियन्त्रणमा छन्।
कलेज प्रशासनले विद्यार्थीहरूले अराजक गतिविधि गरेको भन्दै उजुरी गरेपछि ती विद्यार्थीहरूलाई महानगरीय प्रहरी वृत्तले पक्राउ गरेको थियो। तर अबको 2 दिनपछि ती विद्यार्थीहरूको परीक्षा छ। यति बेला केही विद्यार्थी प्रहरी नियन्त्रणमा त केहीको हातमा प्रवेश पत्र नै परेको छैन। अहिले कस्तो कुराहरू उहाँहरूले चाहिँ नि कुनै पनि हालतमा पैसा नबुझाइकन जाँच दिलाउन सकिन्न भन्ने पहिला कुरा राख्नुभयो। हामीले के भन्यो भनेदेखि सक्नेले त बुझाएकै छन् नि, बुझाउन सक्नेसँग नलिनु त हाम्रो भनाइ होइन। नसक्नेले किनकि समय माग्दाखेरि पनि नदिने जुन कुरा उहाँहरूले राख्नुभयो यो कदापि हुन सक्दैन र थुनिएको विद्यार्थीलाई अहिले तुरुन्तै उहाँहरूले यहाँ स्कुलबाट खबर गरेर विद्यार्थी छोडाउने इस्यु आइसकेपछि सत्य के हो भन्ने कुरो त सत्य तथ्य चाहियो। त्यसको निमित्त सम्बद्ध निकायले तत्काल छानबिन समिति गठन गरेर विद्यार्थीहरूले तिरेका के हो, पहिला शुल्क कति तिर्नुपर्ने थियो, शुल्क स्वीकृति छ कि छैन, ऐन कानुन नियमसम्म छ कि छैन भनेर त्यो कुरा हामीले माग गरेका छौँ। कलेजको बदमाशी विद्यार्थीहरूलाई कलेजले यातना समेत दिइरहेको छ। विद्यार्थीहरूका अनुसार पाइपले कुट्ने, परीक्षामा फेल हुनु पाइँदैन भन्दै मानसिक तनाव दिने गरेको छ। कलेज प्रशासनको यस्तो रवैयाले विद्यार्थीको भविष्यमाथि खेलवाड गरिरहेको प्रश्न हुन्छ। तर यस्तो खेलवाड गर्दा पनि सम्बन्धित निकाय किन मौन? न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको घर घरमा खुसी आएको छ। वर्षौंदेखि खानेपानीको पर्खाइमा जीवन बिताइरहेका स्थानीयको घर घरमा जडान गरिएको धारोमा पानी आउन थालेपछि घरमै खुसी आएको जस्तै भएको छ। गाउँपालिकाले चलाएको खानेपानी वितरण अभियान सफल भएसँगै गाउँले लामो समयदेखिको सपना पूरा भएकोमा दङ्ग छन्। एक रिपोर्ट। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाका नागरिकले वर्षौंदेखि देखेका सपना पूरा भएको छ। गाउँपालिकाले घर घरमा धारो मार्फत खानेपानी खसालेपछि स्थानीय दङ्ग परेका छन्। अन्य स्थानीय तहको तुलनामा शुद्ध खानेपानी र बिजुलीको सहज उपभोग गर्न नपाएका नागरिकहरू घरमै पानी आएपछि वर्षौंदेखिको दुःख अन्त्य भएकोमा उनीहरू प्रसन्न छन्। ओह्रालो झर्नु पर्थ्यो, 2 घण्टा लाग्थ्यो, आउँदा जाँदा 3-4 घण्टा लाग्थ्यो। दुईचोटि पानी ल्याउँदा आफ्नो दिनै जान्थ्यो। फाल्टु काम गर्न त्यत्तिकै हुँदा भ्याइँदैन थियो, धेरै समस्या थियो। अहिले त धेरै सुविधा भएको छ पानीमा चाहिँ। अनि अब दिन माया मारेर अब कपडा धुन होस् अनि पानी लिन जान होस्, दिनै माया मारेर जानु पर्थ्यो। गाउँपालिकाका अधिकांश बस्तीमा पानीका मुहान नभएपछि गाउँपालिकाले लिफ्टिङ प्रविधिलाई विकल्पको रूपमा अघि सारेपछि बल्ल यो सपना साकार भएको हो। धेरै गाउँमा यस्तै समस्या रहेकाले खानेपानीका अरू योजनाहरू समेत लिफ्टिङ प्रविधिबाटै सञ्चालन गर्ने तयारी गाउँपालिकाको छ। उपभोक्ता समिति मार्फत आयोजना सञ्चालन गरेर कोसीको पानी मोटर मार्फत तानेर गाउँ गाउँमा वितरण गरिएको छ। कतिपय बुद्धिजीवी मान्छेले नि यो लिफ्टिङ गरेर पानी नै सम्भव छैन, यो देखेकै छैन, कहाँबाट पानी खान्छौँ। बुद्धिजीवी नै यहाँ कतिपय डक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँले हाम्रो यो पानी नै खाइँदैनौँ भनिरहनु भएको थियो क्या। जस्तो यहाँ हाम्रो पसले दाइहरूले पनि पानी आउँदैन भन्थ्यो। जुन दिन पानी आयो नाच्ने पहिलो उहाँ नै हुनुहुन्थ्यो, त्यसरी नाच्नु भयो क्या, एकदम खुसीले नाच्नु भयो क्या। खानेपानी, विद्युत, त्यस पछाडि गएर चाहिँ सडक, यो 3टा चाहिँ मुख्य हाम्रो गौरवको योजना छन् भने अब यो साल तपाईँको कम्तीमा खानेपानी सम्पन्न गराइयो भने गराउने र आउने साल विद्युत सम्पन्न गर्ने भन्ने लक्ष्य भएको कारणले अहिले सबैभन्दा बढी बजेट पनि हामीले खानेपानीलाई नै चाहिँ विनियोजन गरेका छौँ। गाउँपालिकाको 3 नम्बर ओडाबाट खानेपानी वितरण सुरु गरेको गाउँपालिकाले अन्य 9वटै ओडामा पानी पुर्याउने गरी काम सुरु गरेको छ। यस वर्ष गाउँपालिकाले नीति तथा कार्यक्रम राखेर बजेट समेत विनियोजन गरेको थियो। ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट। तत्कालीन राजा वीरेन्द्रको परिवार बस्ने निज निवास आइतबारबाट सर्वसाधारणका लागि खुला गरिएको छ। नारायणहिटी दरबार संग्रहालय विकास समितिले राजा वीरेन्द्र सहित रानी ऐश्वर्य, छोरी श्रुति र छोरा निराजन बस्ने गरेको घर श्री सदन आइतबारबाट सर्वसाधारणका लागि खुला गरेको हो। 2058 साल ज्येष्ठ 19 गते राजा वीरेन्द्रको वंशै नाश हुने गरी दरबार हत्याकाण्ड भएदेखि बन्द रहेको उक्त सदन सर्वसाधारणका लागि आइतबारबाट खुला गरिएको हो। तत्कालीन राजा वीरेन्द्रकै डिजाइनमा 2023 सालमा श्री सदन भवन निर्माण गरिएको थियो। संग्रहालय प्रवेशका लागि नेपाली नागरिकका लागि 200, विद्यार्थीका लागि रु 50, चीन र सार्क राष्ट्रका नागरिकलाई 500 र अन्यलाई रु 1000 को व्यवस्था गरिएको छ। नेपाली नागरिकहरूलाई 200 रुपैयाँ, विद्यार्थीहरूलाई 50 रुपैयाँ
4 कन्ट्री र चिनिया नागरिकहरूलाई 500 रुपियाँ, युरोपियन र अमेरिकन नागरिकहरूको लागि 1000 रुपियाँ टिकट दर तोकिएको छ र खास गरिकन यो कोभिड पछि हामीले सुरक्षाका सम्पूर्ण उपायहरू अपनाएर हामीले चाहिँ पर्यटकहरूलाई भित्र पसाउने व्यवस्था गरिरहेका छौँ। श्री सदनको पहिलो तलामा राजा वीरेन्द्र सुत्ने कोठा र रानी ऐश्वर्यको कोठा छन्। रानी ऐश्वर्यको कोठामा उनले हेर्ने गरेको टेलिभिजन, गीतका क्यासेट र क्यासेट प्लेयर छन्। दोस्रो तलामा कान्छा छोरा निराजन र छोरी श्रुतिका कोठा छन्। यसैगरी तत्कालीन राजा त्रिभुवन, महेन्द्र र वीरेन्द्रले चढ्ने गाडी पनि अवलोकन गर्न पाइनेछ। त्यहाँ दिपेन्द्र, श्रुति र निराजनका खेलौना गाडीहरू पनि राखिएका छन्। वीरेन्द्रले प्रयोग गरेको हेलिकप्टर र हवाईजहाज पनि अवलोकन गर्न पाइनेछ। अब बिजनेस न्यूज। शेयर बजारको कारोबार र नेप्से परिसूचकले पुनः अर्को नयाँ रेकर्ड कायम गरेको छ। आइतबार शेयर बजारले पुनः नयाँ रेकर्ड कायम गर्दै शेयर बजारमा शेयर 6 अर्ब 90 करोड भन्दा बढीको कारोबार भएको हो। यसअघि मङ्सिर 4 गते बिहीबार 6 अर्ब 11 करोड 67 लाख 30,071 रुपैयाँको शेयर कारोबार भएको थियो। त्यो रेकर्ड ब्रेक गर्दै आइतबार नयाँ रेकर्ड कायम भएको हो। आइतबार 201 कम्पनीको 1 करोड 60 लाख 34,717 किता शेयर, 6 अर्ब 90 करोड 67 लाख 28,315 रुपैयाँको शेयर किनबेच भएको छ। आइतबार बजार मापन गर्ने सूचक 4.69 अङ्कले बढेर परिसूचक 1782.81 बिन्दुमा कायम भएको छ। नेप्से परिसूचक 1811.11 बाट घटेको हो। शेयर कारोबारमा बैंकिङ समूह 29.44, विकास बैंक 13.46 अङ्कले बढेको छ। अन्य समूहको उपसूचकमा गिरावट देखिएको छ। दोस्रो र तेस्रो स्थानमा नेपाल लाइफ इन्स्योरेन्स र नेपाल दूरसञ्चार कम्पनी रहेका छन्। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट सङ्घ क्यानले क्रिकेट म्यानेजरको अन्तर्वार्ता लिएको छ। क्यानले आइतबार अन्तिम छनौटमा परेका 7 क्रिकेट म्यानेजरले अन्तर्वार्ता लिएको जनाएको छ। क्रिकेट म्यानेजरका लागि आवेदन परेका 45 बाट अन्तिम चरणमा अन्तर्वार्ताका लागि 7 जना छनौट गरिएको क्यानले जनाएको छ। क्यानले मुख्य प्रशिक्षकको अन्तर्वार्ता यसअघि नै गरिसकेको छ। क्यानले गत सेप्टेम्बरमा मुख्य प्रशिक्षक सहित अन्य पदका लागि दरखास्त आह्वान गरेको थियो। क्यानले मुख्य प्रशिक्षक छनौटका लागि 5 सदस्यीय छनौट समिति समेत गठन गरिसकेको छ, जसमा 3 जना क्यानबाट, 1 जना आइसिसी र 1 जना स्वतन्त्र विज्ञ छन्। नेपाल क्रिकेट सङ्घ क्यानले प्रधानमन्त्री राष्ट्रिय एकदिवसीय कप प्रतियोगिता डिसेम्बर अन्तिमदेखि सुरु गर्ने तयारी गरेको छ। कोरोना महामारीसँगै 9 महिनादेखि शून्य नेपाली क्रिकेटलाई पीएम कप मार्फत फर्काउन खोजिएको हो। क्यानको योजना अनुसार पीएम कप सुरु हुन 1.5 महिना बाँकी रहँदा औपचारिक रूपमा कुनै तयारी भने थालेको छैन। पीएम कपमा 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टोली बीच प्रतिस्पर्धा हुनेछ, जसमा 2 समूहमा 5-5 टोली विभाजन गरिनेछ। दुबिया समूहका शीर्ष 2 टोली सेमी फाइनलमा भिड्नेछन्। ओडीआई मान्यता देश नेपालको पीएम कप एकमात्र राष्ट्रिय एक दिवसीय प्रतियोगिता हो। सुनसरीको इनरुवामा मनमोहन मेमोरियल एक दिवसीय प्रतियोगितालाई अझै राष्ट्रिय प्रतियोगिताको मान्यता भने पाइसकेको छैन। क्यानले मनमा हुँदा राखेपले पीएम कप सन् 2017 देखि सुरु गरेको थियो। अब विद्या बस्नेतका साथमा फटाफट न्यूज। बलात्कार विरुद्धको कानूनलाई थप कडा बनाउँदै अध्यादेश जारी गर्न सरकारको राष्ट्रपतिलाई सिफारिस। बलात्कारको परिभाषा पनि संशोधन। विप्लव नेकपाका अर्थ विभाग प्रमुख सहित 2 नेता पक्राउ, बिना शर्त नछाडे जनकारबाही गर्ने चेतावनी। कोरोना प्रभावित क्षेत्रको व्यावसायिक निरन्तरताका लागि सरकारले 50 अर्ब कोषबाट कर्जा प्रवाह सुरु गर्ने। मङ्सिर 10 बाट सहुलियतपूर्ण कर्जाका लागि आवेदन खुल्दै। गैर व्यावसायिक क्रियाकलाप गर्ने 315 फर्मलाई जरिवाना। 28 फर्मको कारोबार रोक्का गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 5679 संक्रमित निको हुनेको कुल संख्या 2 लाख नजिक।
उपत्यकामा संक्रमणको दर घट्दो, काठमाडौँ उपत्यकामा 957 संक्रमित थपिए, संक्रमितको कुल संख्या 1,04,409 पुग्यो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 5,679 जना निको हुनेको कुल संख्या 2 लाख नजिक। 50 अङ्क सहित सन् 2020 को व्यावसायिक भ्रष्टाचारको उच्च जोखिम रहेको देशमध्ये नेपाल 107औं स्थानमा। सिराहाको लहार नगरपालिका 3 स्थित डिभाइन हेल्थ केयर अस्पताल तोडफोड, सुत्केरीको मृत्यु भएपछि मृतकका आफन्तले गरे तोडफोड। मध्य पहाडी राजमार्गका लागि खोलिएको क्रसर उद्योगले रातारात गिटी बालुवा बेचेको खुलासा। दैलेखमा सञ्चालनमा रहेका 2वटा क्रसर उद्योगहरूको सबै विवरण 3 दिनभित्र जिल्ला प्रशासन कार्यालय दैलेखमा बुझाउन माग। नारायणीमा माछा मार्न गएका स्थानीयहरू निकुञ्जद्वारा पक्राउ गरेकाहरूलाई छुटाउन गाउँलेले भत्काए निकुञ्जको गेट। कञ्चनपुरको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयमा तालाबन्दी, शिक्षक केन्द्रीय सङ्घर्ष समितिले समयमै तलब नपाएपछि गरे आन्दोलन। मोरङको विराटनगरमा तस्कर र प्रहरी बीच गोली हानाहान, 1 बोरा पेटी बरामद, साथै 1 व्यक्ति पक्राउ। मोरङमा 11वटा न्यून गुणस्तरका खाद्य वस्तु उत्पादन गर्ने उद्योग विरुद्ध मुद्दा दायर। 121वटा वस्तुहरूको प्रयोगशाला परीक्षण गर्दा 11वटा वस्तुमा न्यून गुणस्तर पाएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयको भनाई। विदेशबाट नेपाल आउने व्यक्तिलाई अनिवार्य 14 दिन क्वारेन्टिनमा राख्ने नीतिलाई कडाई गर्ने। क्वारेन्टिन बसाइको क्रममा लक्षण देखिएका व्यक्तिको मात्र परीक्षण गरिने। मापदण्ड पूरा नगर्ने 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण। विदेश जानेले विशेष ल्याबबाट मात्र परीक्षण गर्नुपर्ने। रोल्पामा कुटपिट गरी हत्या गरेको आरोपमा 1 पुरुष पक्राउ पर्नेमा रोल्पा नगरपालिका 5 को 28 वर्षीय मोहन विक। बलात्कारको घटना मिलापत्र गराउनेलाई 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने सरकारको निर्णय। नेप्से परिसूचकले दिनदिनै नयाँ रेकर्ड बनाउँदै एकै दिन रु 6 अर्ब 90 करोड बढीको कारोबार। 15 उत्कृष्ट करदाता घोषित, व्यक्तिगत आयकर बढी तिर्नेमा उद्योगी विजय कुमार शाह। नेपाल क्रिकेट सङ्घ क्यानले लियो 8 क्रिकेट म्यानेजरको अन्तर्वार्ता। प्रधानमन्त्री कप डिसेम्बरको अन्त्यसम्म गर्ने तयारी। अमेरिकामा कोरोना संक्रमित बढ्दै गएपछि क्यालिफोर्नियामा कर्फ्यू जारी। कर्फ्यू राति 10 बजेदेखि बिहान 5 बजेसम्म मात्र लागू हुने। ग्वाटेमालामा प्रदर्शनकारीहरूद्वारा संसद भवनमा आगजनी र तोडफोड। विपक्षीहरूले संसदबाट पारित भएको बजेटको विरोध। र अमेरिकी राष्ट्रपति ट्रम्पलाई लाग्यो अर्को धक्का। पेन्सिल्भानियामा हालेको मुद्दा अदालतले गरिदियो खारेज। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सत्तारूढ नेकपा विवादमा तानियो प्रमुख प्रतिपक्ष कांग्रेस। ओली समूह र प्रचण्ड समूहले खोजे छुट्टै साथ। प्रमुख राजनीतिक दलका शीर्ष नेताको उमेर 65 वर्ष माथि, अझै नेतृत्वकै लागि हानाथाप। युवा नेताहरू भने लाचार। नेपालमा कोरोना भाइरसबाट निको हुने संक्रमितको संख्या झण्डै 2 लाख। स्वास्थ्य मन्त्रालयले सोध्यो 4 ल्याबलाई 24 घण्टे स्पष्टीकरण। हस्पिटललाई 24 घण्टाभित्र स्पष्टीकरण माग गर्ने निर्णय भएको छ। बलात्कार गर्नेलाई सजाय बढाउँदै अध्यादेश जारी गर्न सरकारको राष्ट्रपतिलाई सिफारिस। मिलापत्र गराउनेलाई पनि 3 वर्ष जेल सजाय हुने प्रावधान थप। र अमेरिका कोरोनाबाट सबैभन्दा बढी प्रभावित, थप 1 लाख संक्रमित थपिए। क्यालिफोर्नियामा निषेधाज्ञा जारी। मास्क लगाउन बाइडेनको आग्रह। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या
र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।